ये लाजा। सो यस मेरो बाइक चाहिँ यहाँ छ। बाबा ब्युटिफुल लुकिङ सो सेउसी हो क्या। म चाहिँ मामा घरबाट निस्केँ है। सो हटियासम्म जाम, त्यसपछि म घर जान्छु कि नाइ थाहा छैन। सो हटिया बजार भन्ने छ। अनि त्यसपछि बाइक चाहिँ धकाल स्टार्ट गर्नुपर्छ पुरै हैन, स्टार्टै हुँदैन। हो हो कुरी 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 कुरी। मैले जना यही मन्दिरमा हालेको यार, जनै हाल्नुपर्छ नि त हामी छेत्री बाहुनको त, जनै लाउनुपर्छ। मैले यहीँ हालेको थिएँ। सो होप तपाईँहरूले म पोखराबाट आएको भिडियो पनि इन्जोय गरिराख्नु भएको छ होला होइन। सो इन्जोय गर्नुभएको छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अरू के भन्नु, मिररै छैन, मिरर लुज भएको थियो अनि त्यो अनि निकालिदिएर हिँड्दै मैले त बाइक स्टार्ट हुन नगए फ्युज गएछ हिजो त। म कस्तो एक गियरमा तल र यहाँसम्म एक गियरमा आएको पुरा बाइक त हुन्छ नि वालै तातेको क्या मामफुली, यस्तो बवाल देख्छ बवाल। म जाने त उत्ता है। ए सही हो, स्टार्ट बन्द चाहिँ गर्नुहुन्न फेरि, मलाई स्टार्ट अन गर्न गाह्रो हुन्छ। यो मिररहरू चाहिँ मैले गोप्रोको लागि चाहिँ त्यही भएर त्यहाँ त्यो हालेको, तपाईँहरूले किन हालेको सोच्नु होला भनेर। हिजो आउने बेला चाहिँ हुन्छ नि, मैले बाटोहरू त खिचेन नि त, किनकि मेरो गोप्रोमा ब्याट्री पनि थिएन अनि त्यही भएर पनि। सो अब मलाई यहाँ तल झर्न चाहिँ 10 मिनट लाग्छ होइन, त्यसपछि जे होस् हुन्छ नि, मलाई बेसी टाइम लाग्दैन। ओ सेट ठोकिन्छ कि यस्तो के तलको त मेरो हुन्छ नि त्यो साइलेन्सर त ठोक्कै ठोक्कैमा माथि कुच्चो परेको यार। ओ यहाँनिर चाहिँ बाटो लास्ट गाह्रो छ क्या, गाडी हलाउनु यो बाटो कस्तो गाह्रो हुन्छ, त्यो घुम्तीहरू सानो छ अनि त्यो फर्काउनको लागि के। यहाँबाट चाहिँ अघि हाम्रो मामा घरबाट पारिदेखि नै गाउँमा जाने हो, म चाहिँ यहाँबाट जाने हो। अब यो बाटो नछोडी सिधै म नराठाटी गरेर जोडिन्छु, हिजो आएको बाटो जाँदैन होइन। हो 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 त्यो बाटो अलिकति मलाई बेसी लामो पर्छ के। बाइक पनि धोइएन यार हिजो यार। ओ कति सुन्छ यार मा यार यो बाटोमा। ल म हिजो आएको यताको बाटो हो नि त, म अब यो बाटो जानुपर्छ। ल यहाँ नि पुल बनाएछ यार, पहिला खोला तर्नुपर्छ, यस्तो डर लाग्थ्यो खोला तर्न। फेरि सानो झुलुङ्गे पुल त थियो, ऱ्यामजम मजाको बाटो छ क्या बाटो, ऱ्यामजम हान्न लाग्यो अलि जस आफूलाई याद भएर लङ हान्न हुन्छ नि, अति नै बवाल हो क्या यो बाटो चाहिँ ऱ्यामजम हान्नलाई। पहिला क्या अलिकति हामी सानो बच्चा हुँदा होइन त्यो बाटो हिँड्दै आउनु पर्थ्यो क्या है, अनि यस्तो सानो साँगुरो बाटो, अनि जस घरबाट आउँदा पनि 3-4 घन्टा लाग्छ कि हिँड्दै बाइकमा त जस आधी घन्टा लाग्छ भनेपछि त होइन। अब सानो हामी बाहिरमा सानो मम्मीको हातसँग त हिँड्दै जान्थ्यो यो बाटो। यो त्यति बेला यो बस बाटो नै छैन कि होइन, यो रोडै थिएन। अनि तर मजा आउँथ्यो होइन, तर हिँड्न त यस्तो झ्याउ हुन्थ्यो कि यस्तो धेरै हिँड्नु पर्थ्यो। अब त अहिले त हिँड्ने बानी पनि छैन है, पुरै खोला छिरे जस्तो छ यहाँ खोला बढेको बेला पुरै खोला छिरे आए जस्तो के, खोला जस्तै भइसक्यो यहाँ त। ल म मेन रोडमा निस्किएँ। हामी हिजो आएको भए त्यो बाटो आउँथ्यो, यो चाहिँ नराठाटी हो कि के भन्ने ठाउँ हो त्यही हो यार, के भन्ने ठाउँ नभन्न। त्यत्रो वर्ष यही बाटो हिँडेर म त्यहाँ गएर सिसीलाई फोन गर्छु, खु यहाँ रोकेर कस्तो उल्लु होला है म है। बाइक स्टार्ट बन्द, ल अब स्टार्टै हुन्न, अब ओर्लेर स्टार्ट गर्छु कि धकालेर। ए लाजा स्टार्टै भएन क्या मामफुली। भयो धन्न ए उहाँबाट यहाँ धकाले यार, कस्तो म त बिर्सेको क्या मेरो बाइक स्टार्टै हुन्न भनेर। बाटोहरू फेरि अझै मलाई बेसी थाहा हैन नि त, 3-4 चोटी भन्दा बाइकमा आएन। अनि त्यसपछि म फेरि कुनाल जाग्दिम लागे। झन् स्टार्ट भयो। यहाँनिर पुलिस स्टेसन छ, चेकिङ छ कि नै थाहा छैन, चेकिङ भएन तनाव हुन्छ। मिरर छैन बाइकमा, सबै सुनसानै छ यार। मान्छेहरू कता कता गइसक्नु भयो होला नि त, अनि त्यही भएर सो। तर जस आफ्नो ठाउँमा आउँदा चाहिँ हुन्छ नि एउटा छुट्टै टाइपको भाइब्स आउँछ के। म ट्याक्कै हटिया बजारमा आइपुगेँ। म कता कता रोक्छु मलाई पनि थाहा छैन। ट्राफिक सर ओ हो, तर उतातिर जस्तै त केही पनि हुन्न त्यस्तो खासै। मलाई पहिलो सुरु बाइक बनाउनु छ, बाइकको फ्युज बनाउँछु म, अनि त्यसपछि बल्ल अरू कुरा हुन्छ मेरो बाइकमा। फ्युज गएको थियो, एउटा हाल्यो भने चाहिँ मेरो बाइक मजाले हिँड्छ कि पहिला जस्तो नै हुन्छ। कति दुःख दियो क्या यार, अस्ति भर्खर नि फ्युज फेरेको थिएँ। ल मेरो बाइक भयो। मेरो बाइकको फ्युज पनि चेन्ज गरियो। कताबाट जाने हो? यतैबाट जान्थ्यो होला नि? ए उही माथिबाट हो। विशाल कता यताबाट आएको थिएँ नि म बागलुङतिर। ओइ यो त हामी खेततिर जाँदा रहेछौँ। यो बाटो चाहिँ मेरो लागि फर्स्ट टाइम हो, हाम्रो खेतहरूतिर निस्केर जान्छ। हो वाइट डेन्जर धुलो रहेछ यार। सायद केटाहरू दिनकै 10-15 चोटि हिँड्ने बाटो होला यो। बजार आउनको लागि धेरै टाढा होइन, बजारबाट चाहिँ नजिक हो, तर माथि घर जानु चाहिँ बेसी टाइम लाग्छ। हिँड हाम्रो खेतहरू कुन कुन हो यार, मतलब बिर्सेँ यार। बच्चामा थाहा थियो, अहिले त मलाई थाहा नि छैन यार। हेलो आन्टी, नमस्ते। ओके हामी एकछिन म बोल्छु। ओके हामीले ड्रोन सट लियो, अनि त्यसपछि अब हामी माथि घर जाने। खाली माथि घर जानलाई त ऊ बेसी माथि पुग्नुपर्छ यार। सो हाम्रो खेत चाहिँ त्यता कता कता चिन्दैन। विशाल त यो एरियाको डन होइन। अब हामी माथि घर जाने हो होइन, अर्कै मान्छे बसिरहनु क्या त्यहाँ। हामी यो पौडी खेल्ने खोला यार, हामी यार हामी के स्कुल पढ्ने बेला खोला माछा मार्दा मात्रै माथि घर जान्थ्यो यार। पौडी अँ भने कस्तो र हुन्थ्यो यार पौडी हिँड्दा यार। अहिले के हो खै छँदै छैन यार। माछा मार्दा मार्दै पुरा झगडा गर्दा गर्दै माथि घर जान्थ्यो यार। हो सो तपाईँले ड्रोन सट पनि हेर्नुभयो होला। अब चाहिँ म माथि घर जान्छु। सो बाइक पनि मैले त्यहाँ सबै कुरा बनाएँ होइन। हो अहिले जानुपर्छ, त्यो बाटो आउनुपर्छ। हो तू है मेरी जमीन। सो यस हामी चाहिँ हिँडियो अब माथि गएर। सो सिसीले विशालको बाइक चलाखान, विशालले सिसीको बाइक, त्यही हो। सिसिर रोक न यहाँ। सो यस हामी यहाँ केही सामानहरू किन्यो। आऊ जाम सिसिर भाइलाई हाल त ब्याग बोक्छ भाइले, साँच्छ ओइ भाइलाई के छ? अँ दाइसँग बस जाऊ। ए बाटो यार, हामी यस्तो यस्तो भिडबाट जान्थ्यो पहिला, हुन्छ नि त्यो स्कुलबाट जाने बेलामा। अहिले त बाटो यस्तो बवाल बनाएछ है। ए अच्छा त्यस्तो दिनहरू पनि थियो यार। ए यस्तो हिँड्नु पर्थ्यो नि स्कुलबाट जाने बेलामा, यो बाटो ठाडै उकालो मामफुली। म त्यसपछि कहिले पनि हिँडेको पनि छैन होला। सो अब यति धेरै गडाङगुडुङ केटाकेटी हुन्थ्यौँ है, त्यसपछि चुङ्गी त्यो बम्ब्लस खोल्यो अनि मजाले हिँड्यो के। तर कहिले पनि सोचेको थिएन त्यसरी गएको मान्छे यसरी हिँड्छ भनेर। बट इट्स फिल ग्रेट न। उहाँ चाहिँ यहाँनिर चाहिँ हामी ओ सिट सालको पातको टपरी भन्ने हुनुहुन्छ नि, उहाँको घर हो के अरे बसन्त थापाको घर हो। अनि जस धेरै सिङ्गरहरू हुनुहुन्छ हाम्रो गाउँतिर। के छ चिन्यौ मलाई? को म हो लागि? अँ कहाँ कहाँ माथि त हजुर चिन्यौ मलाई? हो है। हो टुनिया रुख देखियो, घर अझै देखेको छैन। ओ घुम्टे यार। अब आयो मेरो घर पुग्न 2 मिनट। शिट म्यान यस्तो यार जङ्गलै भएछ नि मामफुली पुरै यार। ए ला जङ्गल भएछ नि त यार है। यस हामी चाहिँ आइपुग्यो है। अहिले चाहिँ जस कति धेरै चेन्जेसहरू देखेको मैले यहाँ चाहिँ, हुन्छ नि बाटोहरूदेखि सबै कुराहरू वाइल्ड चेन्ज लाग्यो मलाई चाहिँ। सो अब जाऊँ त्यहाँसम्म है। अहिले कति सिसिर हामी पहिला कहिले आएको थियो अरे? 2 वर्ष अगाडि है, 2 वर्ष अगाडि आएको रहेछ। अहिले बल्ल आयो यस्तो भयो कि म माछा मार्थेँ है, माछा मार्ने खोला आयो मेरो। यस्तो बवाल थियो जस ठाउँ चाहिँ। अहिले त धेरै चेन्जेसहरू आएछ, यस्तो केही पनि थिएन, मजाको ठुलो बाटो थियो। अब त्यही त हो नि, समयअनुसार सबै कुराहरू चेन्ज हुन्छ होइन। जस्तो हामी यो चाहिँ मान्ने हुन्छ नि, पूजा गर्ने एउटा रुख हो। ओके ल बाय बाय। सो यस केटाहरू गए, अब म पनि मामा घरतिर लाग्छु। टाढो पनि भएछ, अलिकति माथि गएर रोकेर चाहिँ लगाउनु पर्ला यार ज्याकेट। सो तपाईहरुले भिडियो इन्जोय गर्नुभयो होला है। सो भिडियो इन्जोय गर्नु भने चाहिँ लाइक शेयर सब्सक्राइब के गर्न मिल्छ त्यो चाहिँ गर्न नबिर्सिनु होला। भिडियो चाहिँ यहीँ इन गरिदिनु पर्ला हैन। सो अरु भन्नु के छ र, त्यही नै हो। अब म जान्छु अनि पोखरा कहिले जान्छु थाहा छैन। सो भर्खर एउटा भिडियो एडिट गरेर अपलोड पनि गरिरहेको छु। सो गाइस होप यु गाइस इन्जॉय दिस भिडियो, प्लिज डोन्ट फर्गेट सब्सक्राइब माय च्यानल। Peace.